3 minutes writing audio story series Arranged Love को पहिलो कथा आयुष र रिधिमाको कथा। म 3 सन्तानहरूमध्येको जेठी छोरी हुँ। मेरो घरमा हजुरबुवा, हजुरआमा, बाबा, मम्मी, म र मेरो भाइ बहिनी बस्छौँ। ठुलो परिवारमा हुर्केकी मलाई बोल्न, मान्छेहरूको वरिपरि बस्न साह्रै मनपर्छ। हामीहरू प्रणामीहरू हौँ। कृष्णलाई निकै मान्छौँ। माछा, मासु केही खाँदैनौँ। हाम्रो घर नजिक एउटा ठुलो कृष्ण मन्दिर छ। त्यहाँ बेला बेला प्रणामीहरूको भव्य जमघट र पूजा आराधना हुने गर्छ। एक दिन शनिबार म भान्सामा काम गर्दै थिएँ। मेरो हजुरबुवाको चिन्जानको एकजना अङ्कल मन्दिर दर्शन गर्न आउनु भएको रहेछ। घर नजिकै भएको हुँदा उहाँ हजुरबुवासँगै हाम्रो घर गफ गर्न पस्नु भएको थियो। मेरो उहाँसँग कुनै विशेष चिन्जान थिएन, तर त्यो दिन उहाँहरू कोहीसँग नभई मसँग कुरा गर्न हाम्रो घर आउनु भएको थियो। एकजना केटा छ नानी, साह्रै राम्रो परिवारको। उसको बुबाले तिम्रो हजुरबुवालाई राम्रोसँग चिन्नुहुन्छ। बिहे गर्छौ? उहाँले मलाई सिधै सोध्नुभयो। मैले चिन्दै नचिनेको मान्छेले मसँग यसरी विवाहको बारेमा सोध्दा म एकछिन अलमल्ल परेँ। होइन अङ्कल, मलाई यति छिटै विवाह गर्नु मन छैन, मैले उहाँलाई स्पष्ट भने। आजको पूजामा उसको परिवार पनि मन्दिर आउँदै हुनुहुन्छ। एकचोटि भेटी हेर न, बरु परबाट हेर्दा केटा कस्तो लाग्छ, अनि बिस्तारै मान्छे चिन्दै गरे भइहाल्यो नि। अहिले नै बिहे गर्नु पर्दैन, उहाँले थप्नुभयो। मलाई उहाँको कुरा सुनेरै अचम्म लाग्यो। मैले धेरै कुरै नगरी, नाइ मेरो आज मन्दिर जान भ्याउँदिन भने र अहिले बिहे गर्ने कुनै रुचि नभएको कुरामा नै बढी जोड दिएँ। मेरो त्यो समयमा कोहीसँग प्रेम सम्बन्ध थिएन, न मलाई कोही केटा मन पर्थ्यो। तर म जहिले पनि मागी विवाहभन्दा प्रेम विवाहमा विश्वास गर्ने मान्छे भएको भएर होला, त्यो दिन अङ्कलले 81 केटाको कुरा ल्याउँदा मेरो मनलाई ठिक लागेन। नचिनेको मान्छेसँग जिन्दगी बिताउनु पर्ने सोचले नै म झसङ्ग भएँ। मलाई विवाहको बारेमा अङ्कलले त्यति सजिलैसँग कुरा गरेको मन परेन। त्यो दिन म मन्दिर गइनँ। मेरो बाबा मम्मी भने पूजाको लागि जानुभएको थियो। उहाँहरूले टाढैबाट केटा र उसको परिवारलाई निहाल्नु भएछ। केटा हेर्दा त राम्रै थियो। मम्मीले घर आएपछि मलाई भन्नुभयो। उसको हाउभाउ, बोल्ने तरिका, ढाँचा हेर्दा मलाई केटा ठिक लाग्यो। मैले बुझेको केटाको परिवार पनि राम्रो छ रे। मम्मी अझै पनि उसको बयान गर्दै हुनुहुन्थ्यो। बाबाले भने केही भन्नु भएन। अरू दिन म काममा जाने र त्यतै व्यस्त हुने भएको हुँदा विवाहको बारेमा खासै कुरा उठ्दैन थियो। म घर पुग्दा ढिला भइसकेको हुन्थ्यो र म थाकेको बेला त्यसबारे कोही कुरा उठाउनु हुँदैन थियो। तर जब शुक्रबार आउँथ्यो, मम्मीले त्यो केटा र उसको परिवार बारेमा कुरा उठाइहाल्नुहुन्थ्यो। मम्मी बाबा जुन दिन मन्दिर जानुभएको थियो, त्यो दिनदेखि नै मम्मी केटादेखि केही हदसम्म प्रभावित हुनुभएको थियो। उहाँको मनमा मेरो विवाह गरिदिने इच्छा र रहर पलाउन थालिसकेको थियो। एकचोटि भेट्दैमा केही हुने होइन, भेटी हेर न, दुईजना कुरा गर, एकअर्कालाई चिन, मन पर्यो भने कुरा अगाडि बढाउँला, मान्छे चिन्दैमा के हुन्छ र, मम्मीले मलाई सम्झाउनुहुन्थ्यो। एउटा शनिबार मम्मीको मन राख्नको लागि मात्रै भए पनि मैले उहाँलाई मेरो फोन नम्बर दिनु नि त, म कुरा गर्छु भने। मेरो भाइले पनि कतैबाट केटाको फेसबुक प्रोफाइल भेटेछ। उसले मलाई देखायो। मैले पनि उत्सुकताले मात्र भए पनि त्यो प्रोफाइल हेरेँ। आयुष नाम रहेछ। मम्मीले ठिकै भन्नुभएको थियो। केटा हेर्दा राम्रो थियो, तर राम्रो अनुहारकै भरमा कोही नचिनेको मान्छेसँग जीवन बिताउने कुरा भने मलाई मन्जुर थिएन। म अझै पनि विवाह नगर्ने पक्षमा नै थिएँ। मम्मीले मेरो फोन नम्बर दिनुभयो या भएन मलाई थाहा छैन, तर त्यो हप्ता मलाई आयुषको फोन भने आएन। केही दिनपछि म अफिसबाट छिट्टो निस्केर बजारतिर गएको थिएँ। मलाई त्यति नै बेला घरबाट मम्मीको फोन आयो। त्यो दिन बिहानदेखि पानी परेको हुँदा म पानीमा नै एक पसलदेखि अर्को पसल भिजेर नै दौड गरिरहेको थिएँ। घर कति बेला आउँछ श्रीदिमा? मम्मीले मलाई सोध्नुभयो। मेरो मम्मी यसरी अचानक फोन गर्ने मान्छे त होइन, मैले मनमा नै सोचेँ। पानी परेको भएर होला, मैले अड्कल लगाएँ। एकछिन टाइम लाग्छ होला मम्मी, पानी पनि परिरहेको छ, मैले उहाँलाई भने। घर गएपछि मात्र मैले बुझेँ, त्यो दिन आयुषको परिवार मन्दिर आउनु भएको रहेछ। पानी परेको भएर मम्मीले उहाँहरूलाई चिया पिउनको लागि हाम्रो घर बोलाउनु भएको थियो। उसको परिवारले मलाई भेट्ने इच्छा देखाएको भएर
म छिटो आइहाल्छु कि भनेर मम्मीले मेरो मन जोड्नको लागि फोन गर्नुभएको थियो। त्यो रात मैले आफूले पनि यो सम्बन्धको बारेमा निकै सोचेँ। आयुष र मेरो परिवारको हिमछिम बढिराखेको थियो र त्यसले मेरो मनमा धेरै प्रश्नहरू उठिराखेका थिए। मलाई एउटा कुरा थाहा थियो कि मेरो मम्मी बाबाले मलाई धेरै माया गर्नुहुन्छ, त्यसैले मेरो इच्छा विपरीत केही हुनेवाला थिएन। तर म ढिठ भएर बसेको थिएँ। मैले विवाहको बारेमा आफूले आफूलाई सोच्ने मौका पनि दिइरहेको थिइनँ। केही गलत गरिरहेको छु कि जस्तो लाग्यो। धेरै सोचेपछि मैले यो सम्बन्धलाई एउटा मौका दिने इच्छा देखाएँ। मम्मी, म आयुषसँग भेट्न चाहन्छु। शनिबार घरमै बोलाउनु है। मलाई बाहिर कतै भेट्नुभन्दा आफ्नो घरमा भेट्न सजिलो हुन्छ, मैले मम्मीलाई भने। उहाँ खुसी हुनुभयो। शनिबार आयो। शनिबारसँगै आयुष पनि आयो। ऊ आफ्नो दिदीसँग हाम्रो घर आएको थियो। केही समय हामीहरू बैठक कोठामा नै बसेर सबैजना एकअर्कासँग कुरा गर्यौँ। जुनै पनि बेला कन्फिडेन्ट हुने म त्यो दिन भने केही नर्भस थिएँ। मलाई आयुषलाई हेर्न पनि अप्ठ्यारो लागिरहेको थियो। मसँग यी सबै कुराहरू पहिलो पटक भइरहेको भएर होला मलाई यो नयाँपनदेखि निकै डर लागिरहेको थियो। म सबैको अगाडि केही बोल्न सकिरहेको थिइनँ। सायद त्यसैले पनि होला मेरो परिवारले आयुष र मलाई छुट्टै कुरा गर्नको लागि भनेर मेरो कोठातिर धपाइदिनु भयो। मैले आयुषलाई मेरो कोठातिर लग्दै गर्दा म अघिभन्दा पनि बढी नर्भस हुँदै थिएँ। मेरा हातहरूबाट पसिना आइराखेको थियो भने मेरो मुटु अस्वाभाविक ढङ्गले धड्किराखेको थियो। आयुष मेरो कोठाको भित्तामा झुन्ड्याइराखेको फोटोहरू हेर्दै थियो। म उसलाई मेरो साथीहरू नामले चिनाइराखेको थिएँ। नर्भस छौ? उसले सोध्यो। अलिअलि, मैले भित्तालाई नै जवाफ दिएँ। उसको आँखामा आँखा जुदाउने हिम्मत मैले गर्न सकेको थिइनँ। कस्तो अप्ठ्यारो भइरहेको छ मलाई पनि। उसले मेरो मनको कुरा बुझ्यो र भन्यो। आयुषले त्यति भनिसकेपछि मेरो मन केही हलुका भयो। ऊ पनि म जतिकै अप्ठ्यारो मानिराखेको कुरा थाहा पाएपछि मलाई उसँग बोल्न केही सहज भयो। मैले पहिलोपल्ट उसँग नजर मिलाएँ। ऊ मलाई हेरेर मुस्कुरायो र मलाई अचानक एउटा आत्मीयताको महसुस गरायो। म उसँग खुलेर कुरा गर्न थालेँ। आफ्नो अहिले विवाह गर्ने सोच नभएको मैले उसलाई बताएँ। मेरो इच्छा र रहरबारे उसलाई भने। मलाई मेरो करियर र जिन्दगीमा धेरै अगाडि बढ्ने मन भएको कुरा पनि उसामु व्यक्त गरेँ। ऊ मेरो कुराहरू ध्यान दिएर सुनिराखेको थियो। मैले पनि उसलाई उसको बारेमा सोधेँ। यसरी कुरा गरिरहँदा र उसको कुरा सुनिरहँदा एक किसिमको आनन्द र खुसी महसुस भयो। आयुष आफ्नो रहरले भन्दा पनि बढी मम्मी बाबाको करले मात्र मलाई भेट्न आएको रहेछ। यो कुरा सुनेपछि मलाई निकै हाँसो उठ्यो। मैले उसलाई मेरो अवस्था पनि त्यस्तै रहेको बताएँ। हामी सँगै हाँस्यौँ। त्यस रात मलाई फेसबुकमा आयुषको मेसेज आयो। सुत्यौ? उसले लेखेको थियो। मैले केही सङ्कोच मान्दै छैन लेखेँ। कुराहरू अगाडि बढ्न थाल्यो। हाम्रो कुरा सकिँदा झन्डै बिहानको 3 बजेको थियो। छोटो समयमा नै हामीहरूले एकअर्कालाई साथीको रूपमा लिन थालिसकेका थियौँ। आयुष र मेरो बीच विभिन्न विषयमा कुराकानी हुने गर्थ्यो। हामीहरू सामान्य कुरा, के मनपर्छ, के मन पर्दैन, खाली समयमा के गर्न रुचाउँछौ देखि लिएर गाह्रो कुरा, जीवनमा भोग्नु परेको व्यथा र सङ्घर्षसम्मका बात मार्थ्यौँ। हरेक रात हामी कुरा गर्न थाल्यौँ। मलाई आफ्नो भावनाहरू खुलेर राख्ने एउटा सुरक्षित ठाउँ पाएको आवाज हुन्थ्यो। हामी एकअर्कालाई आफ्नो दिनको बारेमा सोध्थ्यौँ र भन्थ्यौँ। हामी बीच एउटा घनिष्ठ मित्रताको सुरुवात हुँदै थियो। हामी दुवैजनाको परिवारले हामीलाई एकअर्कालाई चिन्ने समय र स्पेस दिइरहनु भएको थियो। हाम्रो कुराकानीहरू पनि बिस्तारै परिवर्तन हुँदै थिए। हामी हिजोको भन्दा बढी आजको र आजको भन्दा बढी भोलिको कुरा गर्न थालेका थियौँ। हाम्रो विवाहको बारेमा वा बुबा आमालाई के जवाफ दिने भन्ने बारे चाहिँ हामी मध्ये कसैले पनि कुरा निकाल्ने आँट गर्न सकेका थिएनौँ। आयुषसँग कुरा गरिरहँदा मैले सुरुवातदेखि नै आफ्नो कुराहरू स्पष्ट रूपमा राखेको थिएँ। मलाई मेरो जीवनसाथीमा के चाहिन्छ उसलाई थाहा थियो। मलाई कसैको घरको बुहारी र मेरो श्रीमानको श्रीमती मात्र हुनु थिएन। मैले मेरो जीवनसाथीको मात्र नभई उसको सम्पूर्ण परिवारको माया खोजेको थिएँ।
मलाई विवाह गरेर गएको छोरीको जसरी समाजले माइती र घर भनेर छुट्याइदिन्छ त्यसप्रति घोर आपत्ति थियो। घरको जेठी छोरी भएको नाताले मेरो आफ्नो परिवारप्रति निकै जिम्मेवारीहरू थिए। विवाहपछि पनि म ती जिम्मेवारीहरू पूरा गर्न चाहन्थेँ र मलाई मेरो हुनेवाला परिवारबाट त्यस विषयलाई लिएर कुनै पनि किसिमको रोकटोक मन्जुर थिएन। मेरो भाइ सानै भएको हुँदा म विवाहपछि पनि मेरो मम्मी बाबालाई भाइको पढाइको लागि सपोर्ट गर्न चाहन्थेँ। म जति मेरो जीवनसाथीको परिवारको लागि गर्न तयार थिएँ त्यसरी नै ऊ पनि मेरो परिवारको लागि सहयोग गर्न तयार हुनुपर्छ जस्तो मलाई लाग्थ्यो। म यी सबै कुरा गरिरहँदा आयुष ध्यान दिएर सुन्थ्यो, मेरो कुरा बुझ्ने कोसिस गर्थ्यो, प्रश्नहरू राख्थ्यो। उसले बुझ्दै थियो कि एउटा केटीको जीवनमा विवाहले कति महत्त्वपूर्ण ठाउँ ओगटेको हुन्छ। मैले मेरो पछाडि मेरो घर, परिवार, मेरो सबै थोक छोडेर एउटा नयाँ वातावरणलाई आफ्नो सम्झेर अँगाल्नु थियो। उसको आफ्नै दिदीहरूको पनि यस अगाडि विवाह भइसकेको हुँदा सायद केही हदसम्म ऊ मेरो कुरा बुझ्न सफल हुँदै थियो। हाम्रो गफहरू फेसबुकको च्याटमा मात्र सीमित थिएन। हप्तामा केही दिन, केही समय हामीहरूले एकअर्काका लागि छुट्याएका थियौँ। कहिले हामी आरती हेर्न पशुपति जान्थ्यौँ र धेरैजसो कफी पिउन पाटन र झम्सीखेल पुग्थ्यौँ। हरेक भेटसँगै उसको र मेरो कुराकानी पनि गहिरिँदै गइरहेको थियो। उसलाई मेरो प्रश्नहरूले र मलाई उसको प्रश्नहरूले भविष्यको लागि सोच्न बाध्य बनाइरहेको थियो। हामीहरूले आफ्नो अपेक्षाहरूको बारे मात्र नभई हाम्रो परिवारले बुहारी र ज्वाइँबाट के खोजिरहनु भएको छ भन्ने बारे पनि घन्टौँसम्म गफ गर्थ्यौँ। हामीहरूसँग कुरा गर्ने विषयको कमी कहिले हुँदैन थियो। आयुष मेरो सबै विचारहरू ध्यान दिएर सुन्थ्यो र मलाई मेरो बोलीको मान भएको आभास गराउँथ्यो। एक दिन बिहानैदेखि मेरो मुड ठिक थिएन, खराब दिन चलिरहेको थियो। मलाई भित्रैदेखि एक किसिमको डर लागिरहेको थियो। मलाई कोहीसँग भेट्न, बोल्न मन थिएन। दिन बित्दै गएपछि आफू केही ठिक भएको जस्तो अनुभव भयो। भेट्ने प्लान बनिसकेको हुँदा म बेलुका आयुषसँग भेट्न गएँ। अरू दिनभन्दा केही भिन्न व्यवहार गरिरहेको हुँदा उसले मलाई ठिक छौ नि भनेर सोध्यो। मैले त्यो दिन सायद उसँग पहिलो पटक डाँटेँ। आफू ठिक भएको बताएँ र अरू बेला जस्तो साधारण व्यवहार गर्न खोजेँ। मेरो मन भने आत्तिरहेको थियो। एक किसिमको चिसो महसुस भइरहेको थियो। म जसोतसो बहाना बनाएर त्यो दिन त्यहाँबाट छिटो निस्केँ। घर पुगिसकेपछि मेरो मन त्यसै भक्कानिएर आयो। मलाई जे कुराको डर थियो त्यही भइरहेको थियो। आयुसँग विवाह त मलाई गर्नु नै थिएन, तर हामी नजिकिँदै गइरहेका थियौँ र अब एकअर्काबाट टाढिन गाह्रो हुनेवाला थियो। मलाई मेरो परिवार, आयुष वा उसको परिवारबाट विवाहलाई लिएर कुनै किसिमको दबाब थिएन, तर मनले थाहा पाइसकेको थियो कि यो सम्बन्ध मैले चाहेको भन्दा अगाडि बढिसकेको छ। त्यो रात मैले मेरो बहिनीसँग कुरा गरेँ। उमेरमा म भन्दा केही वर्ष मात्र सानी मेरी बहिनी बुझकी छे। एकै उमेरका र एउटा केटी भएको हिसाबले पनि उसले मेरो कुराहरू केही हदसम्म बुझ्थी। नानी, सबै कुराहरू ठिक तरिकाले चलिरहेको छ। आयुष मान्छे राम्रो छ, उसको परिवार पनि राम्रो हुनुहुन्छ। म आयुषको साथमा रमाउन थालेको छु। उसले सबै कुराहरू सजिलो बनाइदिन्छ। यति हुँदाहुँदै पनि मेरो मनमा डर छ। एउटा नयाँ घरमा जानुपर्ने डर, उसको परिवारलाई आफ्नो बनाउनु पर्ने डर र सबैभन्दा ठुलो त केवल केही महिना मात्र चिनेको केटासँग जिन्दगी बिताउनु पर्ने डर। बहिनीले मेरो कुरा सुनी, बुझी, तर उसँग मेरो डरको समाधान थिएन। यत्तिकैमा आयुषको फोन आयो। ठिक छौ? उसले मलाई सोध्यो। मैले फोन कान नजिकै टसाएर बरन्डातिर गएँ। आयुष, हाम्रो सम्बन्ध निकै अगाडि बढ्यो। मलाई त बिहे नै गर्नु थिएन। मेरा ओठबाट यी शब्दहरू उम्किन नपाउँदै मेरा आँखा रसाए। मैले जति कोसिस गरे पनि आफूले आफूलाई सम्हाल्न सकिरहेको थिइनँ। फोनको उता पाटोमा भने केही आवाज आइरहेको थिएन। आयुष अझै फोनमा छ कि छैन भन्ने बारे पनि म थाहा पाउन सकिरहेको थिइनँ। म केही शान्त भइसकेपछि ऊ बोल्यो। रिधिमा, उसले मेरो नाम लियो।
मलाई उसको कुरा सुन्नु थियो। मैले मेरो गहभरि आइसकेको आँसुलाई त्यहीँ रोकेँ। हाम्रो बिहे त फिक्स नै भइसकेको छैन नि, होइन र? बल्ल त हामी एकअर्कालाई चिन्दैछौँ। पछिको बारेमा सोचेर किन अहिलेदेखि मनलाई अत्याउँछौ? नरो, उसले शान्तसँग भन्दै थियो। म नबोलेपछि ऊ भन्दै गयो, अनि सोच त, हाम्रो विवाह नै भइहालेछ भने पनि किन रुनु पर्यो र? हामीहरू दुवैले दुईटा परिवार पाउनेछौँ। मैले भाइ बहिनी पाउँछु, हजुरबुवा हजुरआमाको माया पाउँछु, तिमीले दिदीहरू पाउँछौ। घरमा सबैले तिमीलाई म जत्तिकै माया गरिहाल्नु हुनेछ। तिमीलाई म गाह्रो हुन दिन्न, आई प्रमिस, उसले भन्यो। यति भनिरहँदा आयुष एकचोटि पनि अकमकिएन। म उसलाई विश्वास गर्न बाध्य भइरहेको थिएँ। आयुषले मलाई खुसी राख्छ, मेरो मनले सुस्तरी बन्यो। उसले मलाई गाह्रो हुन दिन्न भनेको छ, मैले सोचेँ। त्यो दिनको कुराकानीपछि मैले आयुषलाई हेर्ने दृष्टिकोणमा केही परिवर्तन आएको थियो। मेरो नजरमा उसको लागि इज्जत बढ्न थाल्यो। तिमी साह्रै राम्रो मान्छे छौ आयुष, मैले आकाशका तारा गन्दै भने। उसले केही भनेन, केवल मुस्कुरायो। मैले उसलाई देखिनँ, तर मलाई थाहा छ ऊ मुस्कुरायो। तिमीसँग यसरी बाहिर आएर बोल्दा मेरो बहिनीले मलाई जहिले जिस्काउँछे। अहिलेलाई फोन राख्छु ल। मेरा अघिनाका आँसु खै कता बिलाए। फोन राखेर फेरि नरुनु नि। गुड नाइट, उसले जिस्काउँदै भन्यो। थोरै समयमा नै एकअर्कालाई चिन्नु पर्ने भएको हुँदा आयुषलाई लिएर म सिधा सोच्न सक्दिन थिएँ। मेरो मन हरेक दिन परिवर्तन हुन्थ्यो। परिस्थितिले हामीलाई यसरी बाँधेको थियो कि हामीहरू आफ्नो यात्रालाई छुट्याउन बाध्य भएका थियौँ। अरू बेला कसैलाई चिन्न म धेरै समय बिताउँथेँ, तर यो पटक आयुषलाई चिन्न भने मैले सर्टकट्सहरू लिनु परेको थियो। त्यसैले पनि ऊ मेरो दिमागमा हरेक समय हुने गर्थ्यो। उसले के सोच्छ, के भन्छ र के गर्छ जान्नलाई म जुनै पनि बेला आतुर हुन्थेँ। जब म माया गर्छु तब म माया गरेर कहिले पनि थाक्दिनँ, चाहे त्यो मेरो परिवारलाई होस् या फेरि मेरो साथीहरूलाई। मेरो मनमा नअटाइसक्नुको माया छ, जुन म सबैलाई बाँड्न तयार छु। यस प्रकारको माया मैले कोहीबाट पनि फिर्ता भने पाउन सकेको छैन। तर जब जब म आयुषसँग भेट्थेँ, कुरा गर्थेँ, उमा मलाई मेरो झल्को आउँथ्यो। उसले गर्ने व्यवहारमा म मेरो मायाको छाया देख्थेँ। मैले कहिले नपाएको र नखोजेको माया उसले मलाई दिन सक्थ्यो भन्नेमा मलाई पूर्ण विश्वास थियो। नचाहँदा नचाहँदै पनि मलाई उसको फोन कल्स र उसँगको नियमित भेटको बानी पर्न थालिसकेको थियो। उसलाई भेट्दा म खुसी हुन्थेँ। उसको सहनशीलताबाट म निकै प्रभावित र आकर्षित थिएँ। मैले आफूले आफूलाई पनि भन्न सकेको थिइनँ, तर म उसँग प्रेम गर्न थालिसकेको थिएँ। के तिमी मलाई मन पराउँछौ? त्यो रात आयुषले मलाई अचानक सोध्यो। मन पराउँछु, मैले झुटो बोल्नुपर्ने कारण देखिनँ। रिधिमा, म पनि तिमीलाई धेरै मन पराउँछु, तर के हामी एकअर्कासँग विवाह गर्न रेडी छौँ? आयुषले त्यो रात मेरो ठाउँ ओगटेको थियो। अरू समयमा प्रश्न सोध्ने आयुष होइन म हुन्थेँ, तर त्यो रात आफ्नो सन्देहहरू सुल्झाउन ऊ मतिर आएको थियो। मलाई उत्तर दिन केही गाह्रो पर्यो। मैले केही बोलिनँ। मलाई लाग्छ हामी रेडी छैनौँ, उसले भन्यो। मलाई पनि त्यस्तै लाग्थ्यो, तर उसको मुखबाट ती शब्दहरू सुन्दा मेरो मन चसक्क भयो। मलाई किन किन मेरो दोधारेपनले उसलाई मबाट पछाडि धकालिरहेको जस्तो आवाज भयो। सधैँ यति सरल तरिकाले मलाई सबै कुरा बुझाउने केटाको आवाजमा शङ्का सुन्दा मलाई नराम्रो लाग्यो। तर हामी दुवैलाई जीवनमा एकै खालको कुरा चाहिएको छ। हामी दुवैको प्राथमिकता आफ्नो सुखसँगै परिवारको खुसी पनि हो। मैले यति भनिरहँदा आयुष मुस्कुरायो। मैले देखिनँ, तर मलाई थाहा छ ऊ मुस्कुरायो। सायद हाम्रो भेट अरू कुनै तरिकाबाट भएको भए हामीहरूले यो सम्बन्धलाई अर्कै नजरले हेर्थ्यौँ होला। म बोल्दै गएँ। आज आयुष अलि शान्त थियो। ऊ कम बोलिरहेको थियो र धेरै सोचिरहेको थियो। सायद
आयुषले गाह्रो मान्दै एक शब्द बोल्यो। के तिमीलाई अझै पनि माघी विवाहसँग प्रब्लम छ? उसको प्रश्न सोध्ने सिलसिला भने चलिरह्यो। म तिमीले भनेको कुरा बुझ्छु र त्यो गलत होइन, तर मलाई केही महिनामै आफ्नो विचारहरू परिवर्तन गर्न गाह्रो छ। अनि साँच्चीकै भन्ने हो भने परिवर्तन नआएको भने होइन। तिमीसँगको भेटपछि मेरो विचारमा परिवर्तन आएको छ। यदि नआएको भए हामी आज यसरी कुरा गरिरहेको हुँदैनथ्यौँ होला। मलाई पहिलो पटक हामीहरू दुवैजना एकै पालामा भएको अनुभव भयो। हामीहरू दुवैजना दुविधामा थियौँ। हामीहरू सुरुवातदेखि नै विवाहको प्रश्नलाई व्यवस्था गरिरहेका छौँ, लुकाउन खोजिरहेका छौँ। तर अब यो टाइम आयो कि तिमी र म दुवैजना मिलेर यसको जवाफ निकाल्न जरुरी छ। मलाई डर लाग्न छोडिसक्यो आयुष। मेरो बोलीहरू यसरी आए कि मैले सोच्ने मौकै पाइनँ। के हामीहरू यसको बारेमा सोचेर अर्को शनिबार भेटेर नै कुरा गर्न सक्छौँ? आयुषले प्रस्ताव राख्यो। हुन्छ, मलाई उसको विचार मन पर्यो। यो समयमा मलाई थाहा भइसकेको थियो कि म के चाहन्थेँ, तर उसको निर्णय सुन्न म उत्साहित थिएँ। म शनिबार आयुषसँग भेट्दा दिन अँध्यारो थियो। बिहानदेखि पानी परिरहेको थियो। उसको जवाफलाई लिएर मन त्रसित थियो, तर उसँग भेट्न पाउँदा म खुसी थिएँ। मलाई उसँग जति बेला पनि भेटिरहँ बोलिरहँ जस्तो लाग्थ्यो। अरू बेला भन्दा मलाई त्यो दिन ऊ अलि बढी राम्रो लाग्यो। उसको अनुहारमा छुट्टै चमक थियो। सायद ऊ पनि मलाई धेरै पछि भेट्न पाउँदा खुसी थियो। 2 कफी मगाएको छु, अरू केही खान्छौ? उसले मेनु मेरो हातमा थमायो। मैले मेनु पन्छाएर उसँग कुरा गर्न थालेँ। हामीले मौसमको, एकअर्काको परिवारको, कामको बारेमा गफ गर्यौं र कफीको मज्जा लिँदै क्याफे बाहिर पानी परेको हेर्दै थियौं। रिदिमा, मलाई तिमी पहिलो भेटमै मन परिसकेको थियो। उसले बोल्न थाल्यो। मेरो ध्यान उतिर आकर्षित भयो। ऊ भने अझै बाहिर हेरेर बोल्दै थियो। तिमी नर्भस भएको देख्दा मलाई तिमी एकदम क्युट लागेको थियो। र त्यही दिन जब तिमीसँग कुरा गर्दै गएँ, मैले थाहा पाएँ कि तिमी कति स्ट्रङ छौ भनेर। हरेक चोटिको भेट र कुराकानीमा मलाई लाग्दै गयो कि मैले तिमी जतिको राम्रो मान्छे कतै पनि पाउँदिन। तिम्रो मन सफा छ। तिमी बुझकी छौ। तिमीले गर्ने जति माया सायद नै अरू कसैले गर्न सक्छ। मलाई लाग्न थाल्यो कि मैले तिमीलाई कुनै पनि हालतमा गुमाउनु हुँदैन। तिमीले मलाई बाँच्न सजिलो पारिदिएकी छौ। तिमीमा मैले एउटा साथी पाएको छु जो मलाई लाग्छ जुनै पनि बेला मेरो साथ दिन तयार छ। उसले यति भनेर मतिर हेर्यो। हाम्रो नजर एकअर्कासँग यसरी बाँधिएको थियो कि लाग्थ्यो समय हाम्रा लागि नै स्थिर भएको छ। मेरो मुटुको धड्कन एकदम छिटो धड्किएर मेरो मुखसम्म आइसकेको थियो। मेरा हात खुट्टाहरू सबै चिस्सिँदै थिए। मेरो मन काँपिरहेको थियो। आयुषले आफ्नो हात अगाडि बढाउँदै मेरो हात समात्यो। उसको न्यानो हातको स्पर्शले मेरो मुटुका धड्कनहरू साधारण अवस्थामा फर्किन थाले। उसले आफ्नो नजर मेरो आँखाबाट नहटाई भन्दै गयो, केही हप्ता अगाडिसम्म रेडी नभएकोमा आज कसरी यति स्योर छु मलाई थाहा छैन। तर म जिन्दगीमा यति स्योर कहिले पनि भएको थिइनँ। दिदीमा, मलाई तिमीसँग जीवन बिताउनु छ। हामी सधैँ खुसी नहोलाौं, एकअर्कासँग झगडा गर्लाौं, तर मलाई थाहा छ हामी मिलेर ती सबै समस्याहरूको समाधान खोज्न सक्छौं। बिहे गर्छौ मसँग? आयुषले यति भनिसकेपछि मेरा आँखाबाट आँसु बग्न थाले। उसले मेरो हात अझै कसेर समात्यो र मलाई चिन्तित नजरले हेर्यो। मलाई मेरो जवाफलाई लिएर कुनै सन्देह थिएन, तर त्यो समयमा मेरो श्वास मेरो घाँटीमा अड्किरहेको थियो। म बोल्न सकिरहेको थिइनँ, तर मेरो मनमा धेरै कुराहरू चलिरहेको थियो। मैले आयुषलाई आज गुमाएँ भने मलाई ऊ जतिको असल र माया गर्ने केटा पाउन निकै गाह्रो थियो।
बाँकी रह्यो प्रेम र मागी विवाहको कुरा, त म यसै पनि आयुषलाई माया गर्न थालिसकेको थिएँ। मेरो मन र मस्तिष्क दुवैको सहमतिपछि मैले लामो श्वास छोड्दै गर्छु भने। उसले सुनेन कि भनेर मैले फेरि दोहोऱ्याएँ। आयुष मुस्कुरायो। उसको मुस्कान उसको आँखासम्म पुगेको थियो। म पनि उसको नक्कल गर्दै मुस्कुराएँ, तर मेरा आँखाबाट आँसु झर्न रोकिएनन्। त्यही मुस्कानकै साथ मैले मेरो आँखा चिम्लेर आँसुहरूलाई बग्न दिएँ र त्यो समयलाई सक्दो अनुभव गर्न खोजेँ। मलाई थाहा थियो, भविष्यमा जब कुनै झगडा वा असहमति हुन्छ, जब दिनहरू गाह्रो हुन्छन्, मैले यो समय र पललाई सम्झिनु महत्त्वपूर्ण थियो। मैले आयुषलाई किन रोजेको थिएँ भनेर सम्झिनु आवश्यक थियो। उसले केही नबोली मलाई आफ्नो अँगालोमा बाँध्यो। म उसको छातीमा आफ्नो टाउको टस्साएर उसको मुटुको धड्कनहरूको आड लिँदै आफ्नो सम्पूर्ण शरीरलाई स्थिर हुन केही समय दिइरहेको थिएँ। हामी कति बेर त्यहाँ त्यसरी बस्यौँ मलाई याद छैन, तर जब मैले आँखा खोलेँ पानी पर्न रोकिसकेको थियो र सूर्यको किरणहरू बादललाई झुक्क्याउँदै हामीलाई नरम स्पर्श गर्दै थिए। केही क्षणपछि आयुषले मलाई सोध्यो, रिधिमा, अब भन त, हाम्रो विवाह लभ कि अरेन्ज्ड? आयुष र रिधिमाको कथालाई सुनेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो भिडियोलाई लाइक, सेयर र 3 मिनट्स राइटिङलाई सब्सक्राइब गर्न नभुल्नुहोला।